हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी पढ्दैछौँ च्याप्टर 1 को पार्ट 1 है त। र विशेष गरी चाहिँ आज हामी पार्ट 1 मा चाहिँ जुन हाम्रो मार्केट इकोनोमीको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है। र विशेष गरी यो मार्केट इकोनोमीको डेफिनेसनका साथसाथै हाम्रो यो मार्केट इकोनोमीको फिचर्सदेखि लिएर मार्केट इकोनोमीको मेरिट र डिमेरिट्सहरूको बारेमा पनि हामी कुरा गर्छौँ है त। र यसरी चाहिँ हामीले यसरी हेर्नुपर्दा जुन हाम्रो मार्केट इकोनोमी भन्दा के हो भन्दा यो भनेको चाहिँ एउटा यस्तो इकोनोमिक सिस्टम हो जसले चाहिँ जुन हाम्रो इकोनोमिक अर्थात् हाम्रो अर्थतन्त्रमा हुने साना साना जुन हाम्रो समस्याहरू अथवा प्रब्लमहरू हुन्छ त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ सल्भ गर्ने काम गर्छ है त। र यसरी चाहिँ विशेष गरी चाहिँ जसमा चाहिँ हाम्रो चाहिँ गभर्मेन्टको चाहिँ कुनै पनि हस्तक्षेप हुँदैन, जसलाई हामीले के भन्छ भन्दा देयर इज नो गभर्मेन्ट इन्टरभेन्सन इन द इकोनोमिक एक्टिभिटिज पनि भन्न सक्छौँ है त। जसमा चाहिँ यस्तो इकोनोमिक एक्टिभिटिजमा चाहिँ गभर्मेन्टले चाहिँ कुनै पनि हस्तक्षेप गर्दैन। हस्तक्षेप गर्दैन भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ जसमा चाहिँ गभर्मेन्टले कुनै पनि रुल्स एन्ड रेगुलेसन बनाएर यस्तो गर है भनेर यसरी डिरेक्सनहरू दिने, यस्तो लहरू बनाएर अब यस्तै फलो गर्नुपर्छ भनेर चाहिँ नगर्ने त्यस्तो गर्दैन। जसमा चाहिँ इकोनोमीलाई चाहिँ फ्री छोडिदिएको हुन्छ गभर्मेन्टले है त। र यसरी चाहिँ अब विशेष गरी चाहिँ हामीले हेर्न सक्छौँ जुन हाम्रो यो मार्केट इकोनोमिकले हाम्रो क्यापिटलिस्ट इकोनोमिक पनि भनिन्छ अथवा फ्री मार्केट इकोनोमिक पनि भन्ने गरिन्छ है त। यसले चाहिँ अब बेसिक प्रब्लमहरू इकोनोमीमा भएका बेसिक प्रब्लमहरूलाई चाहिँ यसले चाहिँ सल्भ गर्ने गरिन्छ। जस्तै बेसिक प्रब्लम भनेको चाहिँ कस्तो बेसिक प्रब्लम हो त भन्दा जस्तै के उत्पादन गर्ने, कसको लागि उत्पादन गर्ने र कसरी उत्पादन गर्ने जस्ता चाहिँ समस्याहरूलाई चाहिँ यसले सल्भ गर्ने काम चाहिँ गर्ने गरिन्छ है त। यो भयो हाम्रो छोटो जानकारी जुन हाम्रो मार्केट इकोनोमीको। अब हाम्रो चाहिँ जस्तै यो जुन फ्री मार्केट इकोनोमिक सिस्टम चाहिँ जुन हाम्रो एडभान्स कन्ट्रिजहरूमा चाहिँ विशेष गरी चाहिँ देख्ने गरिन्छ। जस्तै हाम्रो एडभान्स कन्ट्रिजहरू अन्तर्गत हाम्रो पर्ने भनेको जस्तै हाम्रो यहाँ रहेको जस्तै युएसएहरू भयो है, युकेहरू भयो र जापान भयो। यस्तो हाम्रो जुन एडभान्स कन्ट्री जसमा चाहिँ धेरै विकास भएको छ त्यस्तो कन्ट्रीहरूमा चाहिँ फ्री मार्केट इकोनोमिक सिस्टम चाहिँ लागू भएको चाहिँ पाइन देख्छौँ है त। अब यसै गरी चाहिँ हाम्रो यहाँ रहेको छ जुन हाम्रो यहाँ रहेको छ मिनिङमा A market economy is an economic system which resolves basic economic problems mainly through the market mechanism भनेको छ है त। अब यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त, इट इज अल्सो नाउन एज क्यापिटलिस्ट है त। क्यापिटलिस्ट इकोनोमी और के भन्छ यसलाई हामीले फ्री मार्केट इकोनोमी। यसरी फ्री मार्केट इकोनोमी अथवा क्यापिटलिस्ट इकोनोमी पनि भनेर चाहिँ यसलाई चाहिँ चिनिन्छ है त जुन हाम्रो मार्केट इकोनोमीमा, जसमा चाहिँ हाम्रो गभर्मेन्टको कुनै पनि हस्तक्षेप चाहिँ हुँदैन है त। अर्थात् हाम्रो यहाँ रहेको छ देयर इज नो गभर्मेन्ट इन्टरभेन्सन है त। गभर्मेन्ट इन्टरभेन्सन इन इकोनोमिक एक्टिभिटिज है त। अब हाम्रो इकोनोमी भन्ने कुरा त थाहा नै छ जुन भनेको हाम्रो अर्थतन्त्र भनेर बुझिन्छ है त। जसमा चाहिँ गभर्मेन्टको चाहिँ कुनै पनि हस्तक्षेप हुँदैन। यस्तो मार्केट इकोनोमी जसमा चाहिँ अब हाम्रो फ्री मार्केट इकोनोमी हुन्छ अथवा यसमा चाहिँ क्यापिटलिस्ट इकोनोमी हुन्छ भन्ने कुरा भयो है त। र विशेष गरी चाहिँ हाम्रो चाहिँ यस्तो चाहिँ कुरा जुन हाम्रो फ्री मार्केट इकोनोमी चाहिँ हामीले कस्तो कन्ट्रीमा देख्न सक्छौँ भन्दा चाहिँ एडभान्स कन्ट्रिजहरूमा है त। दिस टाइप अफ हाम्रो के छ यसमा दिस टाइप्स अफ मार्केट इकोनोमिक सिस्टम मार्केट इकोनोमिक सिस्टम इन द एडभान्स है त, इन द एडभान्स कन्ट्रिज लाइक हाम्रो कस्तो हुन्छ त, लाइक हाम्रो युएसए भयो, जस्तै अब हाम्रो युकेहरू भयो अथवा अब हाम्रो जापानहरू है त। यस्तो कन्ट्रीहरूमा चाहिँ यसरी हामी फ्री मार्केट इकोनोमीहरू चाहिँ देख्न सक्छौँ है त।
अब विशेष गरी अब कुनै पनि अब इन्डस्ट्रीहरूको विकास गर्नको लागि र कुनै पनि देशको चाहिँ अर्थतन्त्रहरू विकास गर्नको लागि चाहिँ यसरी फ्री मार्केट इकोनोमी चाहिँ हुन चाहिँ आवश्यकता रहेको छ है त। यति चाहिँ हजुरहरूले एक्जाममा लेख्नुभयो भने पनि काफी छ है त, यो जुन हाम्रो मार्केट इकोनोमीको डेफिनेसन अन्तर्गत। अब हाम्रो जुन मार्केट इकोनोमीको चाहिँ फिचर्सहरू अन्तर्गत जाउँ है त। फिचर्स अथवा हाम्रो चाहिँ यसलाई विशेषता पनि भनिन्छ। अब कहिले अब एक्जाममा हामीलाई क्यारेक्टरिस्टिक्स अफ द मार्केट इकोनोमी भन्यो भने हामीले यसको फिचर्स नै लेख्ने हो है त। र यसमा हाम्रो यहाँ रहेको छ फिचर्स अफ मार्केट इकोनोमी, फिचर्स अफ मार्केट इकोनोमी है त। हाम्रो यो मार्केट इकोनोमी अर्थात् हाम्रो फ्री मार्केट इकोनोमीमा चाहिँ कस्तो टाइपको चाहिँ हाम्रो विशेषताहरू हुन सकिन्छ भन्दा जसमा चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ है त प्राइभेट प्रोपर्टी एउटा भयो र हाम्रो यो प्राइभेट प्रोपर्टीभित्र के लेख्ने भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ है त। नम्बर 1 मा रहेको चाहिँ हाम्रो प्राइभेट प्रोपर्टी। जुन हाम्रो यहाँ रहेको छ यस अन्तर्गत चाहिँ है त जुन हाम्रो मार्केट इकोनोमी भने त्यस्तो कस्तो भन्दाखेरि चाहिँ फ्री मार्केट इकोनोमी हो, जसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ प्राइभेटीकरण चाहिँ धेरै हुने गर्दछ। यो प्राइभेट प्रोपर्टी भन्नुको अर्थ चाहिँ के हो भन्दा जुन हाम्रो यहाँ इकोनोमीमा उत्पादन गर्ने रिसोर्सेसहरू हुन्छ नि, उत्पादन हुने स्रोत र साधन जसलाई हामी प्रोडक्टिभ रिसोर्सेस भन्छौँ। जुन प्रोडक्टिभ रिसोर्सेसहरू जस्तै हाम्रो ल्यान्डहरू भयो, त्यसै गरी हाम्रो फ्याक्ट्रिजहरू भयो, त्यसै गरी अब हाम्रो अन्य अब उत्पादनमूलक हाम्रो के हुन्छ यसमा उत्पादनमूलक रिसोर्सेसहरू हुन्छ, जस्तै माइन्सहरू भयो है त। यी सबै जुन हाम्रो प्रोडक्टिभ रिसोर्सेसहरू छन् हो ती सबै रिसोर्सेसहरू चाहिँ हाम्रो चाहिँ जुन प्राइभेट व्यक्ति हुन्छ नि एउटा व्यक्तिको चाहिँ नाममा हुने अर्थात् जसलाई हामीले भन्न सक्छौँ प्राइभेट ओनरसिप भन्छौँ, जसमा चाहिँ गभर्मेन्टले चाहिँ अब आफूले सरकारीकरण नगरिकन चाहिँ प्राइभेट व्यक्तिहरूले चाहिँ आफ्नो ओनरसिपमा आफ्नो स्वामित्वमा चाहिँ राखेकै हुन्छ र उनीहरूले चाहिँ आफ्नो स्वामित्वमा राख्नुको साथसाथै त्यो जुन प्रोडक्टिभ रिसोर्सेसहरूलाई चाहिँ अब आफ्नै कन्ट्रोलमा राख्ने, आफूलाई मन लागेको बेलामा फेरि अर्को किन्ने अथवा त्यसलाई कन्ट्रोल गरेर राख्ने र त्यसै गरी चाहिँ जुन हाम्रो त्यसलाई चाहिँ अब भनौँ न बेच्न मन लागेको बेलामा डिस्पोज अर्थात् बेच्ने है त, त्यो कुराहरू चाहिँ गर्ने गर्दछ। भने मतलब प्राइभेटीकरण भन्ने बित्तिकै चाहिँ एउटा जसको व्यक्तिको नाममा रहेको छ त्यो जुन सम्पत्ति त्यसलाई चाहिँ उसले चाहिँ जे पनि गर्न पायो, बेच्न मनलाई बेच्यो नि भयो र त्यसलाई चाहिँ आफैले कन्ट्रोल गर्न पनि सकियो है त। यसरी चाहिँ हाम्रो प्राइभेट प्रोपर्टी भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ यस्तो मार्केट इकोनोमीमा भएका जुन प्रोडक्टिभ रिसोर्सेस हुन्छ, जस्तै त्यो प्रोडक्टिभ रिसोर्सेसहरू अन्तर्गत हाम्रो पर्ने भनेको ल्यान्डहरू भयो, फ्याक्ट्रिजहरू भयो, माइन्सहरू भयो हो, यी सबै हाम्रो प्रोडक्टिभ रिसोर्सेसहरू चाहिँ एउटा प्राइभेट व्यक्तिको चाहिँ ओनरसिपमा चाहिँ रहेको हुन्छ, जसलाई चाहिँ उनीहरूले चाहिँ आफैले ओन पनि गर्न सकियो र अब त्यति मात्रै नभएर चाहिँ त्यसलाई चाहिँ उनीहरूले कन्ट्रोल गर्नुको साथसाथै र उसले आफूले चाहेको बेला त्यसलाई डिस्पोज अर्थात् त्यसलाई सेल्स पनि गर्न मिल्यो भन्ने कुरा चाहिँ हाम्रो यसमा आउँछ है त। यो जुन हाम्रो प्राइभेट प्रोपर्टी। अब प्राइभेट प्रोपर्टी भन्ने बित्तिकै यसमा के हुन्छ त अब जस्तै हाम्रो एउटा के हुन्छ त प्रोडक्टिभ रिसोर्सेस हुन्छ है त। जुन हाम्रो प्रोडक्टिभ रिसोर्सेस है त, प्रोडक्टिभ रिसोर्सेस हुन्छ। जस्तै हाम्रो प्रोडक्टिभ रिसोर्सेस अन्तर्गत के पर्छ, जस्तै हाम्रो ल्यान्ड भनेको हाम्रो जग्गा भइहाल्यो, त्यसै गरी हाम्रो फ्याक्ट्रिजहरू भयो, फ्याक्ट्रिज माइन्स एटसेट्रा है त, यी कुराहरू भयो जुन हाम्रो प्रोडक्टिभ रिसोर्सेसहरूलाई चाहिँ अब के हुन्छ त्यो प्रोडक्टिभ रिसोर्सेसहरू चाहिँ एउटा व्यक्तिको अथवा एउटा इन्डिभिजुअल व्यक्ति अथवा एउटा समुदायको चाहिँ ओनरसिपमा चाहिँ रहन्छ, जसलाई चाहिँ हामी के भन्छ त अन्डर प्राइभेट है त, अन्डर प्राइभेट ओनरसिप, प्राइभेट ओनरसिपमा चाहिँ हुने गर्दछ है त। यो प्राइभेट ओनरसिपमा भएपछि उनीहरूले चाहिँ अब यसलाई के गर्न सक्छ त भन्दा आफ्नै कन्ट्रोलमा चाहिँ है त उनीहरूसँग चाहिँ जुन हाम्रो ओनर्सहरू हुन्छ ओनर्सहरूसँग चाहिँ त्यसलाई कन्ट्रोल गर्ने चाहिँ एउटा राइट हुने भयो है त। यसमा चाहिँ अब ओनर्स है त, ओनर्स ह्याभ राइट टु ओन
कन्ट्रोल एन्ड डिस्पोज भनिन्छ है त। यसरी चाहिँ हामीले यो प्राइभेट प्रपर्टीमा चाहिँ यी कुराहरू चाहिँ लेख्न सक्छौँ, जसमा चाहिँ हाम्रो चाहिँ इकोनोमीमा भएका जुन प्रोडक्टिभ रिसोर्सेस हुन्छ, जस्तै हाम्रो ल्यान्ड, फ्याक्ट्रिज, माइन्स एक्सेट्राहरू चाहिँ हो, त्यसलाई चाहिँ तिनीहरू सबै चाहिँ हाम्रो प्राइभेट ओनरसिप अन्तर्गत चाहिँ हुने गर्दछ। जुन प्राइभेट ओनरसिपमा भएपछि जुन ओनरले चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ आफैले ओन पनि गर्न सक्यो, त्यसलाई कन्ट्रोल पनि गर्न सक्यो र डिस्पोज पनि गर्न सक्यो है त। यो भयो हाम्रो एउटा फिचर्स प्राइभेट प्रोपर्टी है त। र त्यसपछि अर्को हाम्रो यहाँ नम्बर 2 मा रहेको छ फ्रिडम अफ द चोइसको कुरा है यसमा है त। फ्रिडम है त। अब जुन हाम्रो यो मार्केट इकोनोमीमा अर्थात् हाम्रो यसलाई के भन्छ फ्री मार्केट इकोनोमी अन्तर्गत चाहिँ त्यसमा चाहिँ फ्रिडम अफ द चोइस चाहिँ हुने गर्दछ। अर्थात् उनीहरूले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ कुनै पनि फर्म चाहिँ फ्री हुन्छ, जस्तै के प्रोड्युस गर्ने है, अथवा भनौँ न यसले चाहिँ कुन मेथड युज गर्ने प्रोडक्सन गर्नको लागि। र त्यसै गरी हाम्रो वर्कर्सहरू पनि फ्री हुन्छ, जस्तै उनीहरूले चाहिँ कस्तो टाइपको अनि कस्तो टाइपको चाहिँ कामहरू गर्ने, जस्तो यसमा सबैजना फ्री हुन्छ क्या, जस्तै चाहे फर्म होस् अथवा चाहे वर्कर होस् चाहे हाम्रो कन्ज्युमर्सहरू किन नहोस्, सबैजना फ्री हुन्छ। कन्ज्युमर्सहरूले पनि उनीहरूलाई जुन प्रोडक्ट किन्न मन लाग्यो त्यही प्रोडक्ट किन्न सक्छन्। उनीहरूसँग चाहिँ जुन सर्भिस उनीहरूले टेक ओभर गर्न मन लाग्यो त्यही गर्न पाउँछन् है त। उनीहरूसँग चाहिँ सबै फ्रिडम हुन्छ कि आफूलाई जे गर्न मलाई त्यही गर्न चाहिँ पाउँछ, कसैको चाहिँ हस्तक्षेप चाहिँ हुँदैन। जस्तै हाम्रो फर्महरूलाई चाहिँ कुनै पनि प्रोडक्सन गर्नको लागि चाहिँ यही मेथड चाहिँ अप्लाई गर्नुपर्छ भनेर चाहिँ छैन। उनीहरूले जुन मेथड अप्लाई गर्यो नि भयो, प्लस के प्रोड्युस गर्ने के उत्पादन गर्ने भन्ने कुरा सबै चोइस चाहिँ हाम्रो फर्मसँग नै हुने गर्दछ। र हाम्रो वर्करहरूसँग चाहिँ अब जुन उनीहरूको क्वालिफिकेसन अनुसार चाहिँ जुन काम गर्छु भनेर पनि उनीहरूले पाइयो है त। त्यो चाहिँ हाम्रो फ्रिडम अफ चोइस अन्तर्गत आउँछ। जुन इकोनोमीमा भएका हरेक व्यक्तिहरू चाहिँ हरेक जुन सेक्टरको व्यक्तिहरू हुन्छ उनीहरू सबै के भयो त भन्दा उनीहरू चाहिँ फ्रिडम भयो है त। उनीहरूलाई चाहिँ जे चुज गर्न मलाई त्यही गर्न सकियो है त। र यसपछि अर्को हाम्रो यहाँ नम्बर 3 मा रहेको छ जुन भनेको हाम्रो कम्पिटिसनको कुरा आउँछ है त। यहाँ हाम्रो फ्री मार्केट इकोनोमी अन्तर्गत हाम्रो के आयो त कम्पिटिसन भनेर। कम्पिटिसन भन्ने बित्तिकै हाम्रो के भयो त यो भनेको प्रतिस्पर्धा भनेर बुझिन्छ है त। जुन हाम्रो फ्री मार्केट इकोनोमी अन्तर्गत चाहिँ कम्पिटिसन चाहिँ हुने गर्दछ, विशेष गरी चाहिँ हाम्रो सेलर्सहरू बिच है त। सेलर्सहरू बिच हुने गर्दछ। सेलर्सहरूले चाहिँ अब कस्टमरहरूलाई चाहिँ कसरी अट्र्याक्ट गर्ने भनेर चाहिँ उनीहरू बिच चाहिँ अब कम्पिटिसन हुन सकिन्छ है त। त्यसै गरी हाम्रो वर्करहरू बिच पनि हुन सकिन्छ कामहरू पाउनको लागि। र साथै हाम्रो वर्करहरू बिच मात्र नभएर चाहिँ हाम्रो बायर्सहरू बिच पनि हुन सकिन्छ। जस्तै कुनै पनि गुड्स पाएर चाहिँ त्यो गुड्सलाई युज गरेर चाहिँ सेटिस्फ्याक्सन हुनको लागि चाहिँ उनीहरू चाहिँ त्यस्तो गर्नको लागि पनि एउटा चाहिँ के हुन्छ प्रतिस्पर्धा काम चाहिँ गर्ने गर्दछ। जुन हाम्रो कम्पिटिसनले चाहिँ विशेष गरी चाहिँ हाम्रो के गर्छ भन्दा कसरी चाहिँ हामीसँग अभाइलेबल भएको जुन रिसोर्सेस हुन्छ हो त्यो रिसोर्सेसलाई चाहिँ कसरी चाहिँ एकदमै इफेक्टिभ र इफिसियन्ट ढङ्गबाट चाहिँ एलोकेसन गर्ने भन्ने कुरा चाहिँ हाम्रो यसमा आउने गर्दछ है त। जुन कम्पिटिसन भनेको चाहिँ हाम्रो जस्तै फर्महरू बिच अथवा हाम्रो सेलरहरू बिच अथवा हाम्रो बायर्सहरू बिच अथवा अब हाम्रो चाहिँ अब कन्ज्युमर्सहरू अथवा बायर्सहरू बिच त भइ नै हाल्यो है त। विशेष गरी अब हाम्रो वर्करहरू बिच पनि यसरी कम्पिटिसन चाहिँ हुने गर्दछ। उनीहरूको चाहिँ जुन हाम्रो छुट्टै जुन हाम्रो व्यक्तिहरू बिच चाहिँ उनीहरूको जुन सेक्टर हुन्छ त्यसमा चाहिँ उनीहरू के हुने भयो त कम्पिटिसन हुने भयो है त। र यसै गरी हाम्रो नम्बर 4 मा रहेको छ यसमा कन्ज्युमर है त। कन्ज्युमर्स जुन हाम्रो यहाँ रहेको छ जुन कन्ज्युमर सोभर्निटी है त। यो सोभर्निटी भन्ने बित्तिकै चाहिँ जस्तै चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा सुप्रिम अथवा यसलाई एउटा ज्युरिडिक्सनको रूपमा नै मान्ने गरिन्छ। जुन हाम्रो यो कन्ज्युमर सोभर्निटी अन्तर्गत चाहिँ के छ भन्दाखेरि चाहिँ
जुन हाम्रो फ्री मार्केट इकोनोमी अन्तर्गत अथवा यो हाम्रो मार्केट इकोनोमी सिस्टम अन्तर्गत चाहिँ कन्ज्युमर्सहरूलाई चाहिँ एउटा सुप्रिम अथवा एउटा उनीहरूलाई चाहिँ एउटा किङको रूपमा चाहिँ कम्पेयर गर्ने गरिन्छ। र जुन हाम्रो कन्ज्युमर्सहरूको चाहिँ माग अर्थात् कन्ज्युमर्सहरूको चाहिँ कुनै पनि प्रोडक्ट अथवा कुनै पनि सर्भिसको चाहिँ डिमान्ड अनुसार चाहिँ त्यो वस्तुको चाहिँ अब त्यो वस्तु चाहिँ प्रड्युस गर्ने गरिन्छ। जस्तै कन्ज्युमर्सहरूले चाहिँ मलाई चाहिँ ए भन्ने प्रोडक्ट चाहिँ चाहियो भनेर चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ डिमान्ड गर्छ भनेदेखि त्यही प्रोडक्ट नै उनीहरूले उत्पादन गर्ने भन्ने कुरा भयो है त। जस अन्तर्गत चाहिँ कन्ज्युमर्सहरूले चाहिँ जे चाहन्छन् त्यही काम चाहिँ गर्ने गर्दछ यस्तो मार्केट इकोनोमी अन्तर्गत है त। र यसपछि हाम्रो यहाँ नम्बर 5 अन्तर्गत रहेको छ यसमा सेल्फ इन्ट्रेस्ट है त। सेल्फ इन्ट्रेस्ट है त जुन हाम्रो फ्री मार्केट इकोनोमी चाहिँ जुन हाम्रो प्रिन्सिपल अफ द सेल्फ इन्ट्रेस्टको बेसिसमा चाहिँ रहेको छ है त। यसको अर्थ त के हो भन्दा चाहिँ जुन हाम्रो इन्डिभिजुअलहरू चाहिँ फ्री छन् उनीहरू चाहिँ जे गर्न मन लाग्छ त्यो गर्नको लागि चाहिँ उनीहरू चाहिँ फ्री रहेको हुन्छ है त। जस्तै हाम्रो सबै हाम्रो इकोनोमिक जस्तै भनौँ न इच युनिट इन द इकोनोमिक सिस्टमहरू चाहिँ उनीहरूलाई चाहिँ जे सुइटेबल हुन्छ त्यही गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहित चाहिँ गर्ने गरिन्छ है त। जस्तै चाहिँ अब कुनै पनि फर्मले चाहिँ अब म चाहिँ अब एकदमै म्याक्सिमम् प्रफिट कमाउँछु र मेरो मिनिममले यति मात्रै हुनु पर्यो भने यदि टार्गेट गर्छ भनेदेखि उनीहरूले त्यही अनुसार चाहिँ काम गर्न सक्यो। त्यसै गरी चाहिँ वर्कर्सले चाहिँ म चाहिँ अब एकदमै हाइएस्ट वेजेस भएको तर्फ चाहिँ म जान्छु भनेदेखि उनीहरूले त्यसो पनि गर्न पाइयो है त। र कन्ज्युमर्सहरूले चाहिँ अब हामीले चाहिँ कमाएको जुन इन्कम हुन्छ हो त्यो इन्कम चाहिँ म चाहिँ म्याक्सिमम् सेटिस्फ्याक्सन पाउनको लागि खर्च गरौँ भन्यो भने त्यस्तो गर्न नि पाइयो है त। त्यो कुराहरू भयो। सेल्फ इन्ट्रेस्ट आफ्नो सेल्फ इन्ट्रेस्टको लागि चाहिँ उनीहरूले जे पनि गर्न पाइयो भन्ने कुरा भयो है त। र यसरी नम्बर 6मा चाहिँ हाम्रो यहाँ रहेको छ प्राइस मेकानिजम है त। जुन हाम्रो फ्री मार्केट इकोनोमीले चाहिँ कस्तो फङ्सन्स गर्छ भन्दाखेरि चाहिँ भनौँ न यसले चाहिँ फङ्सन्सहरू सबै गर्छ जुन हाम्रो प्राइस मेकानिजमको द्वारा जुन हाम्रो इकोनोमीमा भएका जुन सबै प्रब्लमहरू हुन्छ त्यसलाई चाहिँ सल्भ गर्ने काम चाहिँ सबै हाम्रो त्यो अपरेसन अफ द डिमान्ड र सप्लाईको फोर्सेसद्वारा चाहिँ गर्ने गरिन्छ है त। जस्तै अब हाम्रो प्राइस मेकानिजम भने मतलब अब हाम्रो जुन इक्विलिब्रियमको कुरा आउँछ जुन हाम्रो प्राइस इक्विलिब्रियम अथवा मार्केट इक्विलिब्रियम भनेर त्यो सबै कुरा चाहिँ हाम्रो के हुन्छ भन्दा यसरी प्राइसहरू डिटरमाइन गर्ने भनेको जस्तै हाम्रो यो के छ त्यसमा यो हाम्रो भयो वाइ एक्सिस र यो एक्स एक्सिस जसमा चाहिँ हाम्रो के छ त क्वान्टिटी भयो है त। क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र हाम्रो यो प्राइस अफ अ कमोडिटी है त। जसमा चाहिँ अब हाम्रो डिमान्ड कर्भ यसरी आउँछ जुन हाम्रो चाहिँ डाउनवर्ड स्लोप हुन्छ डिमान्ड कर्भ अलवेज र हाम्रो यसरी चाहिँ अब अपवर्ड स्लोप के हुन्छ त हाम्रो यसरी सप्लाई कर्भ है त। यसरी जुन डिमान्ड कर्भ र सप्लाई कर्भ यसरी इन्टरसेक्ट भएको जुन पोइन्ट छ हो त्यो पोइन्टमा चाहिँ अब के हुन्छ त हाम्रो इक्विलिब्रियम प्राइस इक्विलिब्रियम क्वान्टिटी चाहिँ यसरी डिटरमाइन हुन्छ। यो जुन पोइन्ट छ यसलाई चाहिँ हामी ई भनेर डिनोट गर्न सक्छौँ। यो चाहिँ इक्विलिब्रियम पोइन्ट हो है त जसमा चाहिँ हाम्रो इकोनोमीको चाहिँ मार्केट प्राइस चाहिँ डिटरमाइन गर्ने गरिन्छ है त। जुन चाहिँ हाम्रो डिमान्ड र सप्लाईको चाहिँ बेसिसमा चाहिँ गर्ने गरिन्छ। जुन हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ इन्टरसेक्ट भएको पोइन्टमा चाहिँ हाम्रो के हुन्छ त मार्केटको चाहिँ प्राइस चाहिँ डिटरमाइन हुने गर्दछ। यो जुन हाम्रो नम्बर 6ले चाहिँ यही भनेको हो है त। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ जुन यहाँ रहेको जुन फ्री मार्केट इकोनोमी मेकानिजम अन्तर्गत चाहिँ अब विशेष गरी हाम्रो गभर्मेन्टको इन्टरभेन्सन हुँदैन त्यो पनि हामीले लेख्न सक्छौँ है त। नम्बर 7 अन्तर्गत गभर्मेन्टको कुनै पनि हस्तक्षेप हुँदैन अथवा गभर्मेन्टले चाहिँ कुनै पनि अर्थतन्त्रमा चाहिँ भूमिका निभाउँदैन भन्ने कुरा भयो। र यसै गरी चाहिँ अब हाम्रो प्रफिट मोटिभको कुरा आउँछ। जुन हाम्रो फ्री मार्केट इकोनोमी अन्तर्गत चाहिँ सबै इकोनोमिक एक्टिभिटिजहरू चाहिँ जुन हाम्रो प्रफिट चाहिँ कसरी कमाउने प्रफिट चाहिँ हामीले चाहिँ कसरी कमाउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ यसरी चाहिँ अर्थतन्त्रमा चाहिँ सम्पूर्ण एक्टिभिटिजहरू चाहिँ गर्ने गरिदिन्छ। जस्तै अब हाम्रो के उत्पादन गर्ने कसरी उत्पादन गर्ने कसको लागि उत्पादन गर्ने भन्ने सबै डिसिजन्सहरू चाहिँ जुन हामीले प्रफिट कति कमाइन्छ त यो काम गरेर अथवा हाम्रो चाहिँ
भनौँ न कसरी चाहिँ हामीले म्याक्सिमम् प्रफिट कमाउन सकिन्छ त कुनै पनि वस्तु उत्पादन गरेर भन्ने कुराहरू चाहिँ हाम्रो यो प्रफिट मोटिभ अन्तर्गत आउने भयो। यो सबै हाम्रो मार्केट फ्री मार्केट इकोनोमीमा हुने भनेको सबैको मेन टार्गेट भनेको प्रफिट मोटिभ नै हुन्छ, न कि उनीहरूले चाहिँ कुनै पनि सोसियल वेलफेयर गर्ने भन्ने उद्देश्यले चाहिँ यसरी इकोनोमिकमा चाहिँ एक्टिभिटिजहरू चाहिँ गर्दैन है त। यसरी हामीले हेऱ्यौँ जुन हाम्रो अहिलेसम्म फिचर्स अर द क्यारेक्टरिस्टिक्स अफ द मार्केट इकोनोमी अन्तर्गत प्राइभेट प्रोपर्टी, फ्रिडम अफ द चोइस, कम्पिटिसन, कन्ज्युमर्स सोभरेनिटी र हाम्रो त्यसपछि सेल्फ इन्ट्रेस्ट र प्राइस मेकानिजम र हाम्रो नो गभर्मेन्ट इन्टरभेन्सन र प्रफिट मोटिभको कुरा आउने भयो है त। र यो भयो हाम्रो एउटा मार्केट इकोनोमीको डेफिनेसन र यसको फिचर्सहरू। अब हामी हेर्छौँ यसरी जुन हाम्रो मार्केट इकोनोमी अर्थात् फ्री मार्केट इकोनोमीबाट चाहिँ कस्तो कस्तो मेरिट्सहरू चाहिँ पाउँछ अर्थात् एडभान्टेजेस पनि भन्न सकिन्छ यसलाई। हाम्रो यहाँ रहेको छ यसमा मेरिट्स अफ मार्केट इकोनोमी है त। मार्केट इकोनोमीको चाहिँ हाम्रो मेरिट्सहरूको कुरा गर्छ। जस्तै हाम्रो मेरिट्स भनेको फाइदाहरू हो नि। यसरी फ्री मार्केट इकोनोमीबाट चाहिँ हामीले कस्तो कस्तो फाइदाहरू चाहिँ पाउन सक्छौँ भन्दा चाहिँ हाम्रो नम्बर 1मा रहेको छ इकोनोमिक इफिसियन्सी। जस्तै चाहिँ हाम्रो इकोनोमिक इफिसियन्सी चाहिँ कुन सेन्समा हुन्छ भन्दा जस्तै हाम्रो चाहिँ यसमा कम्पिटिसन त हुने गर्दछ नि त हाम्रो फ्री मार्केट इकोनोमीमा। र यसै गरी जुन हाम्रो कम्पिटिसन हाम्रो हुने भनेको जस्तै प्रोड्युसरहरू बिचदेखि लिएर अब जस्तै हाम्रो वर्करहरू बिच हुने भयो, बायरहरू चाहिँ बिच चाहिँ यसरी कम्पिटिसन हुने भयो। जुन अब विशेष गरी चाहिँ हाम्रो यो प्रोड्युसरहरू बिच भएको जुन कम्पिटिसन हुन्छ त्यो कम्पिटिसनले चाहिँ एभ्री प्रोड्युसरहरूलाई चाहिँ अनि जस्तै थोरै मूल्यमा चाहिँ एकदमै गुणस्तरीय वस्तु उत्पादन गर्नको लागि चाहिँ इन्सपायर गर्ने काम गर्छ। यस्तो हुँदाखेरि चाहिँ हाम्रो इकोनोमीमा चाहिँ इफिसियन्सी आउँछ अर्थात् सुपथ मूल्यमा चाहिँ गुणस्तरीय वस्तु अथवा यसलाई हामी भन्न सक्छौँ थोरै मूल्यमा चाहिँ हामीले एकदमै क्वालिटी गुड्स पाउने भन्ने कुरा चाहिँ हाम्रो मार्केट इफिसियन्सी अन्तर्गत आउँछ है त। यसरी चाहिँ हाम्रो प्रोड्युसर अर्थात् उत्पादन गर्ने जुन हाम्रो म्यानुफ्याक्चररहरू हुन्छ उनीहरू बिच चाहिँ यसरी चाहिँ उनीहरू बिच चाहिँ अब प्रोडक्सन सम्बन्धी चाहिँ यसरी कम्पिटिसन हुँदाखेरि चाहिँ उनीहरू चाहिँ चिपर वस्तुहरू उत्पादन गर्ने तर त्यो चिपर वस्तुहरू चाहिँ एकदमै क्वालिटी गुड्स हुने गर्दछ है त। यस्तो हुँदाखेरि पनि मार्केटमा चाहिँ जुन मार्केटमा भन्दा नि इकोनोमिकमा चाहिँ हाम्रो के हुने भयो त इफिसियन्सी आउने भयो। र यसपछि अर्को हाम्रो नम्बर 2मा रहेको छ यसमा रहेको छ हाम्रो बेटर स्ट्यान्डर्ड अफ द लिभिङ है त। बेटर स्ट्यान्डर्ड अफ लिभिङ जस्तै अब यसबाट चाहिँ जुन हाम्रो के हुन्छ भन्दा चाहिँ सबै अनि पर्सनहरूको चाहिँ जुन हाम्रो इन्कम लेभलहरू हुन्छ हो उनीहरूले चाहिँ त्यो इन्कमलाई चाहिँ युज गरेर चाहिँ एकदमै चाहिँ हाई स्ट्यान्डर्डद्वारा चाहिँ लिभिङ चाहिँ उनीहरूको चाहिँ गर्न सकिन्छ है त। जस्तो चाहिँ जुन हाम्रो प्रोड्युसरहरू बिच अनि कम्पिटिसन हुँदा चाहिँ उनीहरूले चाहिँ एकदमै क्वालिटी गुड्स चाहिँ बनाउने गर्दछ एकदमै रिजनेबल प्राइसमा है त। त्यो वस्तुहरू त्यस्तो पाउने हुँदाखेरि चाहिँ जुन हाम्रो पर्सनहरूले जति पनि इन्कमहरू गेन गर्छ त्यो इन्कमलाई चाहिँ उनीहरूले थोरै इन्कममा पनि धेरै एकदमै क्वालिटी गुड्सहरू पाउने हुँदाखेरि चाहिँ उनीहरूको स्ट्यान्डर्ड अफ द लिभिङ चाहिँ इम्प्रुभ हुने जान्छ है त। मेन भनेको जुन हाम्रो प्रोड्युसरहरू बिच चाहिँ यसरी कम्पिटिसन हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै सुपथ मूल्यमा गुणस्तरीय वस्तु उत्पादन गर्ने र यसरी गुणस्तरीय वस्तुहरू चाहिँ सुपथ मूल्यमा एकदमै थोरै प्राइसमा पाउँदाखेरि चाहिँ जुन हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इन्कम लेभल थोरै भए पनि उनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ हाई हुन जान्छ है त। र यसपछि हाम्रो नम्बर 3मा रहेको छ यसमा चाहिँ जुन हाम्रो इकोनोमिक रिसोर्सेस हुन्छ हो त्यो जुन इकोनोमिक रिसोर्सेसहरूको चाहिँ एकदमै इफेक्टिभ ढङ्गबाट चाहिँ युटिलाइजेसन हुन जान्छ भन्ने कुरा रहेको छ है त यो फ्री मार्केट इकोनोमी अन्तर्गत। इफिसियन्ट है त इफिसियन्ट युज अफ इकोनोमिक है त। इफिसियन्ट युज अफ द इकोनोमिक रिसोर्सेस जुन हाम्रो यो फ्री मार्केट इकोनोमिक्स अन्तर्गत चाहिँ अब के हुन्छ भन्दा कुनै पनि अनि इकोनोमिक रिसोर्सेस अभाइलेबल इकोनोमिक रिसोर्सेसहरूको चाहिँ वेस्टेजेस हुन चाहिँ दिँदैन अर्थात् यसको चाहिँ लस हुन चाहिँ दिँदैन, सकभर लस हुन चाहिँ दिँदैन।
र यसै गरी चाहिँ जुन हाम्रो इकोनोमिक रिसोर्सेसको चाहिँ यदि त्यसलाई युज गरेर चाहिँ जुन इकोनोमिक रिसोर्सेसहरूलाई चाहिँ युज गरेर चाहिँ यदि प्रोडक्सनहरू चाहिँ गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो प्रोडक्सन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्छ त प्रफिट कमाउने गर्छ। यसरी चाहिँ जुन हाम्रो अभाइलेबल भएको जुन इकोनोमिक रिसोर्सेसहरूलाई चाहिँ युज पनि नगर्ने त्यसै वेस्टेजेस हुन दिने है, त्यसलाई त्यत्तिकै लस हुन दिने, त्यसलाई त्यत्तिकै नाश हुन दियो भनेदेखि त त्यत्तिकै लस चाहिँ भइहाल्यो। तर जुन अभाइलेबल रिसोर्सेस रहेको छ त्यो अभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ उत्पादनमूलक कार्यमा लगाउने र उत्पादनमूलक कार्यबाट चाहिँ उनीहरूले चाहिँ मुनग्गे नाफा कमायो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ भन्दा चाहिँ जसमा चाहिँ हाम्रो इकोनोमिक रिसोर्सेसहरूको चाहिँ एकदमै सही ढङ्गबाट सही क्षेत्रमा चाहिँ युज भएको भनेर चाहिँ देख्न सक्छौँ है त। र यसको हाम्रो मेरिट्स अन्तर्गत यहाँ रहेको छ इकोनोमिक फ्रिडम है त। इकोनोमिक फ्रिडमको कुरा आउँछ यसमा। इकोनोमिक फ्रिडम जुन हाम्रो इकोनोमिक फ्रिडम भनेको चाहिँ मेन हाम्रो मार्केट इकोनोमीको एउटा बेसिसको रूपमा रहन्छन्। जुन हाम्रो चाहिँ त्यहाँ चाहिँ के छ भन्दा यस्तो मार्केट इकोनोमी अन्तर्गत चाहिँ कन्जम्सन गर्नको लागि, प्रोडक्सन गर्नको लागि र सबै इन्टरप्राइजेसहरूलाई चाहिँ जे गर्नको लागि पनि उनीहरूले चाहिँ फ्रिडम चाहिँ रहेको हुन्छ। सबैले चाहिँ जुन भनौँ न एभ्रीबडीले चाहिँ के गर्न सक्छ भन्दा चाहिँ आफूसँग भएको जुन इन्कम लेभल हुन्छ त्यो इन्कमलाई चाहिँ जुन वेबाट र जुन वस्तुमा पनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ खर्च गर्न सक्छ है त। त्यसै गरी चाहिँ उनीहरूले चाहिँ जुन कमाएको इन्कम हुन्छ त्यसलाई चाहिँ म सेभ गर्छु र म धेरै चाहिँ त्यसलाई युज गर्दिनँ र त्यसलाई चाहिँ सेभ गरेर म इन्भेस्टमेन्ट गर्न इन्भेस्टमेन्ट गर्छु भनेर पनि पाइयो है त। र त्यसै गरी चाहिँ कुनै पनि अब प्रोड्युसरहरू हुन्छ जुन प्रोड्युसरहरूले चाहिँ अब कुनै पनि कमोडिटी चाहिँ म चाहिँ उत्पादन गरेर चाहिँ त्यसलाई चाहिँ बिक्री वितरण गर्न सक्छौँ भनेर पनि उनीहरूलाई चाहिँ पाइयो है त। उनीहरूले चाहिँ यही स्पेसिफिक प्रडक्टहरू चाहिँ उत्पादन गर्नुपर्छ भनेर चाहिँ त्यस्तो चाहिँ कुनै पनि रेस्ट्रिक्सन चाहिँ छैन है त। उनीहरूलाई प्रड्युस गर्न मन लागेको वस्तु प्रड्युस गर्न पाइयो र हाम्रो अब इन्डिभिजुअलहरूलाई चाहिँ उनीहरूले कमाएको इन्कम चाहिँ सबै खर्च गर्न नि पायो अथवा त्यसलाई केही चाहिँ बचत पनि गर्न सक्यो है त, गर्न चाहिँ पाइयो। र यसरी चाहिँ हाम्रो चाहिँ इकोनोमिक फ्रिडम चाहिँ एउटा मार्केट इकोनोमीको अर्थात् हाम्रो फ्री मार्केट इकोनोमीको चाहिँ एउटा ब्याकबोन अन्तर्गत चाहिँ रहने गर्दछ, एउटा ब्याकबोनको रूपमा चाहिँ रहने गर्दछ है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 5 अन्तर्गत। र यसै गरी हाम्रो नम्बर 5 अन्तर्गत भनेको चाहिँ यहाँ रहेको छ यसमा फ्लेक्सिबिलिटी है त। फ्लेक्सिबिलिटी एन्ड द अटोमेटिक अपरेसनको कुरा आउँछ यसमा। यसमा जुन हाम्रो मार्केट इकोनोमी चाहिँ एकदमै फ्लेक्सिबल इकोनोमीको रूपमा रहन्छ जसमा चाहिँ अब कुनै सर्कमस्टान्सेसहरू अगर आयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो मार्केट इकोनोमीको अपरेटिङ सिस्टमहरूदेखि लिएर त्यसरी चाहिँ चेन्ज गर्न चाहिँ सकियो है त। जसमा चाहिँ अब मार्केटहरूमा अथवा कुनै पनि सर्कमस्टान्सेसहरूमा चेन्जेस भयो भन्दैमा चाहिँ हामीले यो यसरी इकोनोमिक सिस्टमलाई चाहिँ चेन्ज गर्न मिल्दैन भन्न चाहिँ पाउँदैन है त। यो चाहिँ एउटा अटोमेटिक सिस्टम हो जस अन्तर्गत चाहिँ यदि एउटा यस्तो सर्कमस्टान्सेस अकर भयो जस अनुसार चाहिँ चेन्जिङ हुनु पर्यो भनेदेखि चाहिँ चेन्ज हुन चाहिँ पायो है त। यो भइहाल्यो। यसरी चाहिँ यो हाम्रो मेरिट्स अफ द मार्केट इकोनोमिक अन्तर्गत पर्यो। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ मेरिट्स पछि अर्को हाम्रो डिमेरिट्स जसलाई हामी भन्छौँ डिसएडभान्टेजेस, बेफाइदाहरू भन्छौँ है त। यसरी फ्री मार्केट इकोनोमीको अथवा मार्केट इकोनोमीको चाहिँ हाम्रो के छ भन्दा डिमेरिट्सहरूको कुरा आयो है त यसमा। डिमेरिट्स अफ मार्केट इकोनोमी है त। जुन हाम्रो मार्केट इकोनोमीको चाहिँ बेफाइदाहरू अन्तर्गत चाहिँ के छ भन्दा चाहिँ यसमा चाहिँ नम्बर 1मा इकोनोमिक इनस्टेबिलिटी भन्छ है त। यो जुन हाम्रो इकोनोमिक इनस्टेबिलिटी भन्ने बित्तिकै के हुन्छ भन्दा जुन हाम्रो यो एउटा यो मार्केट इकोनोमिक अन्तर्गत चाहिँ यसको मार्केट इकोनोमिक सिस्टम चाहिँ के हुन्छ भन्दा चाहिँ स्टेबल चाहिँ हुँदैन है त।
जसमा चाहिँ हाम्रो एक्सटर्नल कन्ट्रोल हुँदैन नि त। जस्तो गभर्मेन्टहरूको कन्ट्रोल नहुँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब हाम्रो देशमा सबैजनालाई फ्री छ नि त, वर्करहरूदेखि लिएर हाम्रो प्रोड्युसरहरूलाई र कन्ज्युमरहरूलाई सबै फ्री हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ जस्तै उनीहरूको आवश्यकता अनुसार उनीहरूको इच्छा अनुसार उनीहरूले यसरी इकोनोमिक सिस्टम नै पुरै चेन्ज हुने गरी चाहिँ त्यसरी पर्फर्मेन्सहरू गर्न सक्छ, त्यसरी एक्टिभिटिजहरू गर्न सक्छ। हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो इकोनोमिक सिस्टम अथवा यो हाम्रो अर्थतन्त्र चाहिँ स्थिर नभएर चाहिँ अस्थिर हुनसक्छ। यसरी हाम्रो इकोनोमिक सिस्टमै पुरै इनस्टेबल है त, पुरै स्थिर नै नभएको अवस्थामा चाहिँ अब कुनै पनि एकदमै कोर डिसिजन हुन्छ नि, इम्पोर्टेन्ट डिसिजनहरू चाहिँ लिन सकिँदैन है त। र यसपछि हाम्रो नम्बर 2 मा रहेको छ इकोनोमिक इनइक्वालिटी है त। इकोनोमिक इनइक्वालिटी है त, जुन हाम्रो मार्केट इकोनोमी अन्तर्गत चाहिँ के छ भन्दा चाहिँ यसमा चाहिँ अनइक्वल डिस्ट्रिब्युसन अफ द इन्कम एन्ड द वेल्थ हुने गर्दछ। अर्थात् चाहिँ हाम्रो यस्तो इकोनोमी अन्तर्गत चाहिँ जुन हाम्रो इन्कम अथवा वेल्थ भनिन्छ त्यो चाहिँ हाम्रो चाहिँ इक्वल तरिकाले बराबर तरिकाले चाहिँ डिस्ट्रिब्युसन गरेको हुँदैन, जसमा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ अनइक्वल डिस्ट्रिब्युसन इन्कम एन्ड द वेल्थ हुने गर्दछ। कसैसँग चाहिँ धेरै इन्कम र वेल्थ हुने भयो, कसैसँग चाहिँ इन्कम र वेल्थ चाहिँ नहुने पनि कुरा भयो है त। त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो अर्थतन्त्र नै पुरै चाहिँ अब धेरै आम्दानी र धेरै धन सम्पत्ति हुनेले चाहिँ त्यसलाई चाहिँ कब्जा गर्न सकिन्छ है त। र यस्तो अवस्थामा चाहिँ यस्तो इकोनोमीमा चाहिँ हामीले चाहिँ धेरै चाहिँ हामीले प्रोपर्टीहरू चाहिँ देख्न सक्छौँ है त। त्यो कुराहरू भयो। यसमा चाहिँ जुन हाम्रो धनी व्यक्ति र गरिब व्यक्ति भनेर चाहिँ यसरी डिस्क्रिमिनेसनहरू चाहिँ हुन थाल्छ। धनी व्यक्तिको लागि छुट्टै प्रोडक्टहरू भयो र पोर व्यक्तिको लागि छुट्टै प्रोडक्टहरू भयो, त्यसरी चाहिँ यसरी ट्रिट गर्ने हुन्छ है त। जस अन्तर्गत चाहिँ जुन हाम्रो अब सोसियल तरिकाले भनौँ न, यसमा सोसाइटीमा चाहिँ उनीहरूलाई चाहिँ डिस्क्रिमिनेसन भेदभाव गर्ने तरिका चाहिँ बढ्ने गर्दछ है त। यसपछि अब हाम्रो नम्बर 3 मा रहेको चाहिँ हाम्रो वेस्टफुल कम्पिटिसन है त। जुन हाम्रो मार्केट इकोनोमी अन्तर्गत चाहिँ के हुन्छ भन्दा चाहिँ वेस्टफुल कम्पिटिसन हुने गर्दछ। जस्तै उनीहरूले चाहिँ धेरै एमाउन्ट अफ द मनी अर्थात् हाम्रो लास्ट सम अफ द एमाउन्ट अफ द मनी चाहिँ उनीहरूले चाहिँ जुन जस्तै भनौँ न एडभर्टाइजिङ गर्नको लागिदेखि लिएर भन्छ नि, अब हाम्रो एडभर्टाइजिङ भन्ने बित्तिकै के हुन्छ भन्दा विज्ञापन भनेर बुझिन्छ। विज्ञापन अन्तर्गत जस्तै उनीहरूले न्युज पेपरमा छाप्ने भयो, रेडियोहरूद्वारा अथवा टेलिभिजनहरूद्वारा अथवा सिनेमाहरूद्वारा चाहिँ उनीहरूले चाहिँ एकदमै एडभर्टाइजिङ गर्ने हुँदा चाहिँ उनीहरूको चाहिँ के हुन्छ त, एकदमै लार्ज एमाउन्ट अफ द मनी चाहिँ यसरी चाहिँ एडभर्टाइजिङ कार्य अन्तर्गत जुन हाम्रो कम्पिटेटिभ कार्य अन्तर्गत नै यो चाहिँ खर्च हुने जान्छ है त। यस्तो हुँदा चाहिँ जुन हाम्रो चाहिँ उनीहरूको के हुन्छ भन्दा यसरी धेरै एडभर्टिजमेन्ट कस्ट हुँदाखेरि चाहिँ वस्तु तथा सेवाहरूको जुन सेलिङ प्राइस हुन्छ जुन सेलिङ प्राइस चाहिँ एकदमै धेरै हुने गर्दछ है त। यसरी अब सेलिङ प्राइस अब धेरै भइसकेपछि जुन कन्ज्युमर्सहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब एउटा वस्तु खरिद गर्नको लागि पनि धेरै चाहिँ प्राइसेसहरू चाहिँ तिर्नुपर्ने हुन्छ, हाई प्राइसेसहरू चाहिँ तिर्नुपर्ने हुन्छ है त। त्यो कुराहरू भयो। र त्यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर 4 मा चाहिँ फेलियर अफ द मार्केट मेकानिजम है त। फेलियर अफ द मार्केट मेकानिजम है त। जुन हाम्रो अन्डर डेभलप्ड इकोनोमी हुन्छ त्यसमा चाहिँ हाम्रो मार्केट मेकानिजमले चाहिँ अब भनौँ न त्यसमा खासै चाहिँ जुन हाम्रो एडभान्स हाम्रो कन्ट्रीहरूमा एडभान्स देशहरूमा हुन्छ नि त्यसरी चाहिँ पर्फर्म गर्छ भन्ने कुरा चाहिँ छैन। जस्तै हाम्रो जापानदेखि लिएर युकेदेखि लिएर यस्ता एडभान्स कन्ट्रिजहरूमा चाहिँ यसरी यो फ्री मार्केट इकोनोमिक एकदमै उपयुक्त हुन्छ भनेदेखि यस्तो अन्डर डेभलप अथवा अनडेभलप इकोनोमी भएका चाहिँ जुन कन्ट्रीहरूमा चाहिँ यो जुन हाम्रो फ्री मार्केट मेकानिजम चाहिँ राम्रोसँग चाहिँ लागु चाहिँ नहुन सकिन्छ, इफेक्टिभ नहुन सकिन्छ। त्यो कुराहरू भयो यसमा। जस्तै अब हाम्रो चाहिँ अब के हुन्छ भन्दा यसमा चाहिँ बिजनेस फ्लक्चुएसनको कुरा आउँछ है त।
बिजनेस फ्लक्चुएसन जुन हाम्रो चाहिँ अब के छ भन्दा चाहिँ जुन कन्ट्रिजको चाहिँ मार्केट इकोनोमिक सिस्टम अन्तर्गत चाहिँ अभाइलेबल भएका जति पनि बिजनेसहरू हुन्छन् त्यो बिजनेसहरूको चाहिँ फ्लक्चुएसन एकदमै धेरै हुन्छ जसमा चाहिँ अब हाम्रो कन्ट्रोलहरू हुँदैन नि त अब जस्तो गभर्मेन्ट इन्टरभेन्सन पनि गरेन जस्तै अब एउटा व्यक्तिले अथवा एउटा समुदायले चाहिँ त्यसलाई चाहिँ आफूले जे गर्न मन लाग्यो त्यही गर्न सक्यो उनीहरूलाई एउटा नयाँ बिजनेस खोल्छु भनेर खोल्न पनि पायो त्यो नयाँ बिजनेसमा बन्द गर्छु भनेर पनि पायो हो त्यस्तो हुँदाखेरि चाहिँ अब जुन बिजनेस हुन्छ त्यो बिजनेस चाहिँ कहिले ओपन हुने कहिले क्लोज हुने कहिले नयाँ बिजनेस आउने कहिले भइरहेको बिजनेस पनि यसरी हराएर जाने त्यस्तो हुँदाखेरि चाहिँ अर्थतन्त्रमा चाहिँ एकदमै ठुलो चाहिँ प्रभाव पर्न सक्छ है त त्यस्तो अवस्थामा चाहिँ अब एउटा डिप्रेसन पनि सिर्जना चाहिँ हुन सकिन्छ है त यो भयो हाम्रो विशेष गरी यो डिमेरिट्स अफ द इकोनोमिक अन्तर्गत इकोनोमिक इन्स्टेबिलिटी इकोनोमिक इनइक्वालिटी र हाम्रो वेस्टफुल कम्पिटिसन र फेलियर अफ द मार्केट मेकानिजम र हाम्रो बिजनेस फ्लक्चुएसनको कुरा आयो र यसै गरी हाम्रो मेरिट्स अन्तर्गत इकोनोमिक इफिसियन्सी र हाम्रो बेटर स्ट्यान्डर्ड अफ द लिभिङ र हाम्रो इफिसियन्ट युज अफ द इकोनोमिक रिसोर्सेस र इकोनोमिक फ्रिडम र फ्लेक्सिबिलिटी एन्ड द अटोमेटिक है त अटोमेटिक अपरेसन भन्ने कुरा भयो र यसरी चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ फिचर्स अफ द मार्केट इकोनोमी जसमा हाम्रो प्राइभेट प्रोपर्टी रह्यो र फ्रिडम अफ द चोइस भयो कम्पिटिसनको कुरा आयो कन्ज्युमर सोभरेन्टी र हाम्रो सेल्फ इन्ट्रेस्ट र प्राइस मेकानिजमको कुरा आयो र नो गभर्मेन्ट इन्टरभेन्सन र प्रफिट मोटिभको कुरा आयो है त र यसरी चाहिँ हामीले हेर्न सक्छौँ जुन हाम्रो मिनिङ अफ द मार्केट इकोनोमी भन्ने बित्तिकै चाहिँ अ मार्केट इकोनोमी इज एन इकोनोमिक सिस्टम विच रिसल्भ्स बेसिक इकोनोमिक प्रब्लम्स मेनली थ्रु द मार्केट मेकानिजम भनेर चाहिँ है त इट इज अल्सो नाउन एज हाम्रो क्यापिटलिस्ट इकोनोमी अर द फ्री मार्केट इकोनोमी र जसमा चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ इन्टरभेन्सन हुँदैन है त देयर इज नो गभर्मेन्ट इन्टरभेन्सन इन द इकोनोमिक एक्टिभिटिज र त्यो यो यस्तो टाइपको मार्केट इकोनोमी चाहिँ हाम्रो विशेष गरी चाहिँ एडभान्स कन्ट्रिज जस्तै हाम्रो युएसए युके र हाम्रो जापानहरू अन्तर्गत चाहिँ देख्न सक्छौँ है त यो जुन हाम्रो सानो जानकारी रह्यो जुन हाम्रो फ्री मार्केट इकोनोमी अर्थात् हाम्रो मार्केट इकोनोमिक अन्तर्गत यसरी चाहिँ मजाले चाहिँ हजुरहरूले चाहिँ यसलाई कभर गर्नुहोला र अब हामी नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो डिमान्डको कुरा चाहिँ हामी गर्छौँ है त जुन हाम्रो अर्को नेक्स्ट पार्टमा चाहिँ यो डिमान्ड भनेको के रहेछ र डिमान्ड फङ्सनको साथसाथै हाम्रो डिजायर र डिमान्डको हाम्रो फरक पनि हामी त्यसमा चाहिँ पढ्न सक्छौँ है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र यदि हजुरहरूलाई केही प्रश्न भए कमेन्ट सेक्सनमा राख्नुहोला है त